एकल प्रस्तुति रहने माछी जाले माबेल को गीत में नृत्य लिएर आउनु भएको छ तमन्ना पौडेल कक्षा पांच प्रस्तुति रहने लेखक का हमी केटाकेटी कुहिरो भित्र स्कूल बोलको गीत में नृत्य लिएर आउँदिनुहुन्छ कक्षा ए I'm not afraid to die.
प्रस्तुति सुर्के थैली खै बोलको गीतमा नृत्य लिएर आइसक्नु भएको छ बिपिन पुरी, लिजा गुरुङ, युना आले, नतासा गुरुङ, एन्जिला झेडी, जेसिका सुनार, सफल गुरुङ, अभिषेक सुनार, अनुप नेपाने र प्रमेश सुनार कक्षा तीनका भाइ अब चाहिँ आफ्नो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ कक्षा दुईका विद्यार्थीहरू शिखा तामाङ, शिवानी अधिकारी, सन्ध्या विक, परिधि पुरी, दिया नेउपाने, सुप्रिया सुनार, ओसिन राणा, दिप्सना काप्ले अनि सुशीला पुर Thank you.
भइसक्नु भएको छ। आदरणीय अभिभावक ज्यूहरु एवं आजको यस कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै पाउनुहुने सम्पूर्ण आगन्तुकहरु, हामी अब छिट्टै नै आजको औपचारिक कार्यक्रम सुरुवात गर्न गइरहेका छौँ। यस गौरवमय 24औं वार्षिक समारोहको औपचारिक कार्यक्रम सुरुवात हुन गइरहेको छ र अब कति पनि ढिला नगरिकन हामी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। कुनै पनि कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउनका लागि सभापतिको आवश्यकता पर्ने गर्दछ। तसर्थ आजको यस गौरवमय 24औं वार्षिक समारोह एवं अभिभावक दिवस कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनु हुन यसै विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष एवं समाजसेवी श्री सुनिल खनाल सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। विद्यालय व्यवस्थापन समिति अध्यक्ष एवं समाजसेवी श्री सुनिल खनालज्यूलाई सभापतित्व ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया जोरदार ताली बजाइदिनु होला। म आसन ग्रहणको क्रमलाई अगाडि बढाउन चाहन्छु। आसन ग्रहणकै क्रममा हामीसँग आज रहनुहुने छ प्रमुख अतिथिको रूपमा वरिष्ठ एप्सन वरिष्ठ उपाध्यक्ष एवं पत्रकार न्युज 24 नेपालका वरिष्ठ पत्रकार श्री राजेन्द्र बानिया हाम्रो प्रमुख अतिथिको रूपमा आउनुहुनेछ रहनुहुनेछ र यति बेला विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि यसै विनय त्रिवेणी गाउँपालिका अध्यक्ष श्री डम्बरबहादुरजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन डम्बरबहादुरजी गाउँपालिका अध्यक्ष विनय त्रिवेणी गाउँपालिका। त्यस्तै विशिष्ट अतिथिकै आसन ग्रहण गरिदिनु हुन मीना कुमारी राणा मगर गाउँपालिका अध्यक्ष विनय त्रिवेणी गाउँपालिका मीना कुमारी राणा मगर। त्यस्तै विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन कृष्ण चन्द्र पोखरेल जिल्ला शिक्षा समन्वय इकाई बर्दगार सुस्ता पूर्व नवलपरासी। त्यस्तै विशिष्ट अतिथिकै आसन ग्रहण गरिदिनु हुन विकास बम इलाका प्रहरी कार्यालय प्रहरी विनय त्रिवेणी गाउँपालिका विनय त्रिवेणी गाउँपालिका इलाका प्रहरी कार्यालयका विकास बमलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै वडा नम्बर 1 अध्यक्ष विनय त्रिवेणी गाउँपालिका वडा नम्बर 1 अध्यक्ष एवं विद्यालय सल्लाहकार समितिका सदस्य श्री अजित कुमार थापालाई पनि आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अजित कुमार थापा वडा नम्बर 1 अध्यक्ष। त्यस्तै अतिथिको आसन ग्रहण गरिदिनु हुन विष्णु प्रसाद ढकाल वडा नम्बर 2 वडा अध्यक्ष एवं विद्यालय सल्लाहकार समितिका सदस्य विद्यालय सल्लाहकार समितिका सदस्य एवं वडा नम्बर 2 अध्यक्ष विष्णु प्रसाद ढकाललाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै अतिथिकै आसन ग्रहण गरिदिनु हुन वडा नम्बर 4 अध्यक्ष एवं सल्लाहकार विद्यालय सल्लाहकार समितिका सदस्य श्री गोपाल अधिकारीलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै विद्यालय सल्लाहकार समितिका सदस्य श्री सोमबहादुर थापालाई पनि अतिथिको आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै विद्यालय सल्लाहकार समितिका सदस्य श्री राजु बरालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै विद्यालय सल्लाहकार समितिकै सदस्य श्री लालबहादुर थापाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै विद्यालय सल्लाहकार समितिका सदस्य श्री घनश्याम थाम्चालाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा विद्यालय सल्लाहकार समितिका सदस्य श्री राजु बरालज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै विद्यालय सल्लाहकार समितिकै सदस्य श्री लक्ष्मण पाण्डे एवं विद्यालय व्यवस्था सरी विद्यालय सल्लाहकार समितिका सदस्य श्री प्रेम खत्रीलाई पनि आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै सल्लाहकार समिति सदस्य विद्यालय सल्लाहकार समितिका सदस्य श्री राजकुमार अधिकारीज्यूलाई पनि मञ्चमा आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै सल्लाहकार समितिको म नाम लिन चाहन्छु राजेन्द्र गुरुङ
घनश्याम गिरी, हस्तबहादुर लामा, रेखा अधिकारी, इन्द्रबहादुर छेत्री, कृष्ण पाण्डे, टीकाराम न्यौपाने, दीपक पौड्याल, एकबहादुर कुमार, पूर्णबहादुर कुमार, ललित गुरुङ, सोमबहादुर थापा, कृष्ण विग, चेतन पौड्याल, विनित विग, फुलप्रसाद शर्मा, नन्दकिशोर भण्डारी, चेतबहादुर बैजवार, शालिग्राम भूषाल, चक्रमणि हिमेन्सना, ईश्वर श्रेष्ठ, पुष्पा आले, खेम गुरुङ, मीना थापा मगर, लेखनाथ अर्याललाई पनि स्टेजमा आएर आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै यसै विद्यालयका लगन थापा मेमोरियल एकाडेमी दुम्कीवास नवलपुरका पूर्व विद्यालय सञ्चालक श्री मीना थापा मगर, लेखनाथ अर्याल, खेमकला गुरुङ, किशोर बहादुर सुनार, सोमनाथ भट्टराई, रामप्रसाद शर्मा सुवेदी, लक्ष्मी गुरुङ, विष्णु कुमारी पुन, जमुना कुमारी बस्याल, सपना सुमय मगर लाई पनि स्टेजमा आएर आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै विद्यालय सल्लाहकार समितिका सदस्य श्री डिबी थापालाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै अतिथिको रूपमा वडा नम्बर एक वडा सदस्य श्री पार्वती नेपालीले पनि मञ्चमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै वडा नम्बर एक सदस्य रुमा चौहान र वडा नम्बर दुई सदस्य श्री चित्र बेल ढेङ्गा मगरलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणको क्रममा वडा नम्बर दुई सदस्य श्री दानबहादुर सोमाईलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै आसन ग्रहणको क्रमलाई म अगाडि बढाउन चाहन्छु। नवनिर्वाचित विद्यालय व्यवस्थापन समितिका सदस्यहरू श्री लक्ष्मी खत्री, कृष्ण काफ्ले, राजेन्द्र तिमिल्सना, दोलमाया गुरुङ, टिका राणा मगर, दुर्गा छेत्री, कल्पना न्यौपाने, फलमाया न्यौपाने, हेमलाल पौड्याल, पवित्र सुवेदी, टिका राणा मगर र महालक्ष्मी श्रेष्ठलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा शिक्षक एक धरोहर दुम्कीवास क्षेत्रमा शिक्षामा अग्रगामी परिवर्तन ल्याउनुपर्छ भन्ने धारणाका साथ अगाडि बढ्नुभएका कावासती खानेपानीका सचिव यसै विद्यालयका प्रिन्सिपल श्री दीपक राज लम्साल सरलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै क्रममा यसै विद्यालयका सञ्चालक समितिका अध्यक्ष, माफ गर्नुहोला पोर्टफोलियो के बिग्रिन गएमा, त्यसका लागि म क्षमा प्रार्थी छु। यसै विद्यालयका विद्यालय सञ्चालक समितिका अध्यक्ष एवं कावासती नगरपालिकामा अवस्थित ग्रिनल्यान्ड मन्टेश्वरीका संसारिका श्री राधा शर्माज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अनि आसन ग्रहणको क्रमलाई निरन्तर अगाडि बढाउनेछौँ र कार्यक्रमलाई अगाडि बढाउने क्रममा आजको यस गौरवमय 24 वार्षिक सब समारोह एवं आसन ग्रहणका क्रमलाई म अगाडि बढाउन चाहे विद्यालय व्यवस्थापन समितिका सदस्य श्री कृष्ण काफ्लेलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। विद्यालय व्यवस्थापन समितिका सदस्य श्री कृष्ण काफ्ले, विद्यालय सल्लाहकार समितिका सदस्य श्री देव परियारलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। विद्यालय सल्लाहकार समितिका सदस्य श्री देव परियार, यस्तै आसन ग्रहणकै क्रममा विद्यालय सञ्चालन समितिका सदस्य श्री दिलीप पिकालाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। श्री दिलीप पिक, विद्यालय सञ्चालन समितिका सदस्य, कावासती नगरपालिकाका जनप्रतिनिधि श्री रामचन्द्र लम्सालज्यूलाई पनि
मंच में आएर आसन ग्रहण कर दिन का हार्दिक अनुरोध करना चाहिए। कावासोती नगरपालिक का जनप्रतिनिधि श्री रामचंद्र लम्साल सर मंच में आसन ग्रहण कर दिन का हार्दिक अनुरोध करना चाहिए। त्यस्तै शैक्षिक क्षेत्र का हस्ती श्री कृष्ण कुमार सिग्देल सर राम कुमार सिग्देल सर मंच में आएर आसन ग्रहण कर हार्दिक अनुरोध करना चाहिए। शिक्षा का हस्ती शैक्षिक क्षेत्र का शैक्षिक प्रिंसिपल प्रधानाध्यापक एवं शैक्षिक व्यक्तित्व श्री दीपक राज लम्साल जी का ममतामय आमा श्री सुमित्रा लम्साल मंच में आएर आसन ग्रहण कर दिन का हार्दिक अनुरोध करना चाहिए। कृपया जोरदार ताली बजाइदिनु होला। समिति में आगत महानुभव वहां संपूर्ण फिर एक मुष्ट रूप में मंच में आएर आसन ग्रहण कर दिन का हार्दिक अनुरोध करना चाहिए। अब कार्यक्रम हामीले फेरि पनि अगाडि बढाउन चाहन्छौँ र औपचारिक कार्यक्रमको सिलसिलामा खाता तथा ट्याक्स वितरण गर्न गइरहेका छौँ र हाम्रा अतिथि एवं सभापति अतिथि एवं अन्य सम्पूर्ण अतिथिगणहरूलाई ट्याक्स तथा खादाले सम्मान गरिदिनु हुनका लागि एसएलए विद्यालयका शिक्षिका द्वय श्री अर्चना भण्डारी एवं सरु कन्यालाई हार्दिक अनुरोध गर्न चाहन्छु। एसएलए विद्यालयका शिक्षिका श्री अर्पसार लाइभ टेलिकास्टमा रहनुभएका श्री टिकाराम राजानी मगर त्यस्तै साया राणा मगरलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। पत्रकार श्री टिकाराम राजानी एवं साया राणा मगर खाना तथा ब्याज वितरणको कार्यक्रम रहेको छ। विद्यालयका शिक्षिका श्री अर्चना भण्डारी एवं सरू कन्यालाई हाम्रा आजका सभापति एवं अतिथिगणहरूलाई खाना तथा ब्याज लगाइदिएर सम्मान गरिनुहुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्णले कृपया ताली बजाइदिनु होला। आसन ग्रहणको क्रमलाई म अगाडि बढाउन चाहन्छु। भानुदय मानिका प्र तथा प्याप्सन गण्डकी प्रदेश सचिव तथा ब्लू स्टार बोरिङका प्रिन्सिपल श्री प्रकाश खनालज्यूलाई मञ्चमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। प्याप्सन गण्डकी प्रदेश सचिव तथा ब्लू स्टार बोरिङ स्कुलका सञ्चालक प्रिन्सिपल श्री प्रकाश खनाल सरलाई मञ्चमा आसन ग्रहण गरिदिनु न हार्दिक अनुरोध गर्न चाहन्छु। भानुदय माविका प्र तथा शिक्षक प्रतिनिधिलाई पनि प्रतिनिधि श्री किसान भानुदय माविका प्र तथा शिक्षक प्रतिनिधि जो कोही पार्नुभएको छ भने कृपया मञ्चमा आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। भानुदय माविका प्र तथा शिक्षक प्रतिनिधि त्यस्तै किसान ऋण तथा सहकारी संस्थाका बचत तथा ऋण सहकारी संस्थाका प्रतिनिधिलाई पनि स्टेजमा आएर आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै बीको ऋण बचत तथा ऋण सहकारी संस्थाका प्रतिनिधिलाई पनि स्टेजमा आएर आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै सिद्धार्थ पैङका प्रतिनिधिलाई पनि आसन ग्रहणका लागि मैले अनुरोध गर्न चाहे सिद्धार्थ पैङ। त्यस्तै एनआइसी एसिया बैङ्क लिमिटेड डुम्कीबा शाखाका प्रतिनिधिलाई पनि मैले आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै कामना सेवा विकास बैङ्क डुम्कीबा शाखाका प्रतिनिधिलाई पनि स्टेजमा आएर आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै विभिन्न कार्यालयका प्रमुख एवं प्रतिनिधिहरूलाई पनि स्टेजमा आएर आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर इलाका स्वास्थ्य चौकी डुम्कीबासका प्रमुख तथा प्रतिनिधिलाई पनि मैले स्टेजमा आएर आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। इलाका स्वास्थ्य चौकी डुम्कीबास नवलपुरका प्रतिनिधि एवं कार्यालय प्रमुख हाम्रो खाना तथा ब्याज वितरण कार्यक्रम चलिरहेको छ र चाहे राष्ट्रिय कलाकार श्री अर्जुन विश्वकर्मा मोनिसा आले मगर लाई पनि मैले स्टेजमा आएर आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै क्षेत्रबाट
प्रसिद्धि कमाउन सफल हुनुभएको र गायनको क्षेत्रमा राष्ट्रिय स्तरमा आफ्नो पहिचान बनाउन सफल हुनुभएका श्री अर्जुन विश्वकर्मा एवं मलिसा आली मगरलाई स्टेजमा आएर आशीर्वाद ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै समाजसेवी एम बहादुर राणाज्यूलाई पनि मैले स्टेजमा आएर आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। समाजसेवी श्री एम बहादुर राणाजी हो। त्यस्तै रामबहादुर दिकज्यू, समाजसेवी श्री रामबहादुर दिकज्यूलाई पनि स्टेजमा आएर आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै विद्यालय व्यवस्थापन समिति एवं विद्यालय सल्लाहकार समितिका सदस्यहरू फुलमाया पाइजा मगरलाई मैले स्टेजमा आएर आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। फुलमाया पाइजा मगर, सरी फुलमाया पाइजा पाइजा मगर मगर महिला सङ्घ सदस्य तथा प्रतिनिधि रहनु भएको छ फुलमाया पाइजा मगर। त्यस्तै हेम बहादुर पौडेलज्यूलाई पनि मैले स्टेजमा आएर आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हेम बहादुर पौडेलज्यू वरिष्ठ समाजसेवी रहनु भएको छ। हेम बहादुर पौडेलज्यू उहाँलाई पनि मैले आसनमा सरी स्टेजमा आएर आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अबको पालोमा हाम्रो राष्ट्रिय गानको पालो रहेको छ। आफ्नो आफ्नो ठाउँबाट उठेर हाम्रो देश हाम्रो गौरव राष्ट्रिय गान सबैजनाले गाएर हामीले कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। तसर्थ सबैजना आफ्नो आफ्नो ठाउँबाट उठेर राष्ट्रिय गान गाइदिनुका लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छौँ। आजको निमन्त्रणालाई स्वीकार गर्दै आफ्नो व्यस्त समयका बावजुद कार्यक्रमलाई सफल पारिदिनु हुनका लागि पाल्नुभएका सम्पूर्ण अतिथिगण एवं हाम्रा शुभेच्छुकहरू एवं हाम्रा अभिभावकज्यूहरूलाई आफ्नो यथास्थानमा रहेर आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अनि फेरि केही साङ्गीतिक प्रस्तुतिहरूलाई जोड्न चाहन्छौँ। अगाडि हामीले अनौपचारिक कार्यक्रममा पनि विविध सांस्कृतिक कार्यक्रमलाई अगाडि जोडेका थियौँ र यति बेलाको पालोमा रहेका छन् कक्षा एकका छात्राहरू यो नेपाली शिर उचारी बोलको गीतमा नृत्य लिएर आउँदैछन्। कक्षा एकका सम्पूर्ण छात्राहरू नानुहरू हाम्रो अगाडि यो नेपाली शिर उचारी बोलको गीतमा नृत्यका लागि उपस्थित हुनेछन्। सधैँभरि जागिर रह सफल बन्ने भावना यही छ मेरो यस विद्यालयलाई शुभकामना। धेरै धेरै धन्यवाद यस कार्यक्रमका कार्यक्रम सञ्चालकज्यू, आदरणीय सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, मञ्चमा आसीन अन्य अतिथिगणहरू, गुरुवर्गहरू, अभिभावकज्यूहरू, मसँगै पढ्ने मेरा प्यारा प्यारा साथीहरू र मभन्दा साना ठुला मेरा भाइ बहिनी तथा दाई दिदीहरू, यहाँ उपस्थित सम्पूर्णमा म यसै विद्यालय श्री लखन थापा मेमोरियल एकाडेमीको कक्षा 10 अध्ययनरत छात्रा स्वर्णिमा सुवेदीको तर्फबाट यहाँ उपस्थित सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आज यस विद्यालयको 24 वार्षिक उत्सव एवं अभिभावक दिवसको शुभ अवसरमा आयोजित कार्यक्रममा आफ्नो कार्य व्यस्तताका बावजुद अमूल्य समय प्रदान गरी यहाँ उपस्थित हुनुभएको सम्पूर्णलाई म आफ्नो व्यक्तिगत एवं विद्यालय परिवार तर्फबाट हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। विनय त्रिवेणी गाउँपालिका 1 दुम्कीवास नवलपुरमा अवस्थित हाम्रो विद्यालय श्री लखन थापा मेमोरियल एकाडेमी स्थापना कालदेखि नै वरिपरिका मानिसहरूको आशा र भरोसामा अडिएर शैक्षिक क्षेत्रमा ठुलो योगदान ल्याउन सफल भएको हो।
देशमा उदाउँदो प्रजातान्त्रिक प्रजातान्त्रिक व्यवस्था सँगै यस क्षेत्रमा शैक्षिक ज्योतिको रूपमा 2053 सालदेखि आफ्नो यात्रा सुरु गरेको हाम्रो विद्यालयले अहिले पनि शैक्षिक क्षेत्रमा ठुला ठुला योगदानहरू पुर्याउन सफल भएको छ। अभिभावकहरूको साथ कर्मशील विद्यार्थी र कर्तव्यनिष्ठ शिक्षकहरूको प्रयासले गर्दा नै आज हाम्रो विद्यालय विनय त्रिवेणी गाउँपालिकाको सर्वोत्कृष्ट शैक्षिक गन्तव्यको रूपमा चिनिन सफल भएको हो। अनेकौँ बाधा र व्यवधानको सामना गर्दै आज 24 वसन्तमा पाइला टेक्न सफल हाम्रो विद्यालयलाई स्थापना कालदेखि नै धेरै मेहनत गरेर अतिरिक्त र शैक्षिक दुवै क्षेत्रमा उत्कृष्टता हासिल गर्दै आएको हो र अहिले परिवर्तित समाजको मूल्य र मान्यतालाई मध्यनजर गर्दै परिवर्तनको बाटोमा लागिरहेको छ। विगतमा भएका शैक्षिक र भौतिक परिवर्तनले गर्दाखेरि विद्यार्थीहरूमा धेरै राम्रा राम्रा परिवर्तनहरू हामीले देख्न सकिन्छ। हिजोसम्म अगाडि आएर बोल्न पर्दा डराएर बोल्न नसक्ने विद्यार्थी पनि आज अगाडि आएर माइक समातेर पुरा आत्मविश्वासका साथ सजिलै आफ्ना मनमा भएका तर्क र भावहरू व्यक्त गर्न सक्ने भइसकेका छन्। गुणस्तरीय शिक्षा दिएमा मात्रै विद्यार्थीको भविष्य गुणस्तरीय हुन्छ। यदि विद्यालयमा भएका हरेक क्रियाकलापहरू विद्यार्थीको पक्षमा हुन्छ भने तब मात्र विद्यालयले एउटा दक्ष अनुशासित र राम्रो विद्यार्थीको उत्पादन गर्न सक्छ। हिजोभन्दा आज र आजभन्दा भोलि हाम्रो विद्यालयमा राम्रा राम्रा परिवर्तनहरू हामीले देख्न सकेका छौँ र यसै गरी हजुरहरू सबैले हाम्रो विद्यालयलाई र हामीलाई साथ दिनुभयो भने विश्वास गर्नुभयो भने योभन्दा पनि राम्रा राम्रा परिवर्तनहरू हाम्रो विद्यालयले ल्याउन सक्छ भन्ने विश्वास दिलाउँदै फेरि पनि सबैलाई स्वागत गर्दै र हामी जस्ता विद्यार्थीहरूको साना साना आँखाबाट ठुला ठुला सपना देखेर साकार गर्न सहयोग गर्ने हाम्रो विद्यालयलाई धन्यवाद दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। औषधि शाखा प्रमुख एवं हाम्रो यस लगन थापा मेमोरियल एकाडेमीका शुभचिन्तक रहनुभएको छ सिद्धार्थ बैङ्क औषधिका शाखा प्रमुखलाई पनि मैले मञ्चमा आएर आसन ग्रहण गर्न गरिदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै तेक्वान्दो गुरु श्री सुमन सारू एवं उर्मिला थापा सारूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। श्री सुमन सारू एवं उर्मिला थापा सारू र कार्यक्रमलाई अगाडि बढाउने क्रममा एउटा सांस्कृतिक कार्यक्रमलाई हामी अगाडि जोड्न चाहन्छौँ। हामीसँग रहनुभएका छ कक्षा एकका साना साना बाबु नानीहरू रहनुभएको छ। यो नेपाली शिर उचाली बोलको गीतमा साङ्गीतिक प्रस्तुति लिएर आउनुभएको छ। ठुल्ठुला पहाडी छ।
कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौ। शैक्षिक वर्ष 2076 सालमा सञ्चालित वार्षिक परीक्षामा प्रथम द्वितीय र तृतीय स्थान ओगट्न सफल भाइबहिनीहरूलाई हामीले पुरस्कार वितरणको कार्यक्रम राखेका छौँ। यति बेला शैक्षिक वर्ष 2076 वार्षिक परीक्षामा प्रथम द्वितीय तृतीय अर्थात् उत्कृष्ट नतिजा हासिल गर्न सफल विद्यार्थी भाइबहिनीहरूको नाम म भन्न गइरहेको छु। तसर्थ विद्यार्थी भाइबहिनीहरू ढिला नगरिकन कति पनि ढिला नगरिकन मञ्चमा आएर टिका एवं पुरस्कार ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र हामीले कक्षा नर्सरीदेखि कक्षा 9 सम्म उत्कृष्ट नतिजा हासिल गर्ने विद्यार्थी भाइ बहिनीहरूको नाम बोलाउँदैछौँ। पुरस्कार वितरणका लागि एप्सन गण्डकी प्रदेशका सचिव प्रकाश खनाल सरलाई एवं ग्रिन स्टार इङ्ग्लिस बोर्डिङ स्कुलका प्रिन्सिपल श्री प्रकाश खनाल सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै अबेर लगाइदिनुको लागि आजका यस कार्यक्रमका सभापति एवं समाजसेवी श्री सुनिल खनाल सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र अब म कति पनि ढिला नगरिकन शैक्षिक वर्ष 2076 उत्कृष्ट नतिजा हासिल गर्न सफल विद्यार्थीहरूको नामावली म उच्चारण गर्न गइरहेको छु। ढिला नगरिकन विद्यार्थीहरूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। नर्सरीबाट एलकेजीमा जाने जाँदा तृतीय स्थान हासिल गर्न सफल धनमाया पङ्गेनी, तृतीय स्थान हासिल गर्न सफल धनमाया पङ्गेनी, त्यस्तै द्वितीय स्थान हासिल गर्न सफल क्रिस्टिना दिशा मगर, क्रिस्टिना दिशा मगर, त्यस्तै प्रथम स्थान हासिल गर्न सफल अस्मिता घरती र प्रतीक काफ्ले। कृपया अभिभावक साथमा हुनुहुन्छ भने अभिभावकले आफ्ना आफ्ना बाबु नानीहरूलाई स्टेजमा लिएर आइदिनु होला। नर्सरीबाट एलकेजीमा जाने विद्यार्थीहरूमा तृतीय स्थान हासिल गर्न सफल धनमाया पङ्गेनी, द्वितीय स्थान हासिल गर्न सफल क्रिस्टिना दिशा मगर, त्यस्तै प्रथम स्थान हासिल गर्न सफल अस्मिता घटी र प्रतीक काफ्ले। अबेर लगाइदिनु हुनको लागि यसै कार्यक्रमका सभाध्यक्ष श्री सुनिल खनाल सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै पुरस्कार वितरण गरिदिनु हुनको लागि प्याप्सन गण्डकी प्रदेशका सचिव एवं ब्लु स्टार बोर्डिङ स्कुलका प्रिन्सिपल श्री प्रकाश खनाल सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। नर्सरीबाट एलकेजीमा जाने विद्यार्थीहरूमा तृतीय स्थान हासिल गर्न सफल धनमाया पङ्गेनी, तृतीय स्थान धनमाया पङ्गेनी, द्वितीय स्थान क्रिस्टिना दिशा मगर र प्रथम स्थानमा रहनुभएको छ अस्मिता घरती र प्रतीक काफ्ले। जोरदार ताली बजाइदिनु होला। यसै एलकेजीबाट युकेजीमा जाने विद्यार्थीहरूमा छात्र छात्राहरूमा तृतीय स्थान हासिल गर्न सफल दीपशिखा आचार्य, तृतीय स्थान हासिल गर्न सफल दीपशिखा आचार्य, त्यस्तै द्वितीय स्थान हासिल गर्न सफल असीम रुचाल र प्रथम स्थान हासिल गर्न सफल तिलक पङ्गेनी र दीक्षा गौतम। कृपया अभिभावकज्यूहरू आफ्ना बाबु नानीहरूलाई लिएर स्टेजमा आइदिनु होला। एलकेजीबाट युकेजीमा जाने विद्यार्थीहरूमा दीपशिखा आचार्य तृतीय स्थान, त्यस्तै असीम रुचाल द्वितीय स्थान र तिलक पङ्गेनी, शशाङ्क रेग्मी र सोनिका सुवेदी, शशाङ्क रेग्मी र सोनिका सुवेदी तृतीय स्थान, त्यस्तै द्वितीय स्थानमा हिना सारो र प्रथम स्थान हासिल गर्न सफल आरोही सुवेदी। मञ्चमा आइदिनु होला। यदि अभिभावक आउनुभएको छ भने कृपया अभिभावकज्यूहरू पनि आफ्ना बाबु नानीहरूसहित मञ्चमा आइदिनु होला। युकेजीबाट 1 का
क्लास में जाने क्रम में तृतीय स्थान हासिल कर सफल शशांकित मीरा सुनी सोनिका सुवेदी द्वितीय स्थान हासिल कर सफल हिना सुनार र प्रथम स्थान हासिल कर सफल आरोही सुवेदी कक्षा एक बाट कक्षा दुई में जाने क्रम में तृतीय स्थान हासिल कर सफल दिनाम रक्षे प्रथम सरी तृतीय स्थान हासिल कर सफल द्वितीय स्थान हासिल कर सफल कोशिश पौडेल र प्रथम स्थान हासिल कर सफल आकाश पन्थी कृपया छिटो भन्दा छिटो मंच में आइदिनु होला। तृतीय स्थान हासिल कर सफल दिनाम रक्षे द्वितीय स्थान हासिल कर सफल कोशिश पौडेल र प्रथम स्थान हासिल कर सफल आकाश पन्थी म फेरि पनि भन्न चाहन्छु कृपया यदि अभिभावक जीवहरु उपस्थित हुनुहुन्छ भने आफ्नो बाबु नानीको साथमा अभिभावक पनि आइदिनु होला पुरस्कार एवं हबी ग्रहण गर्नका लागि। ग्रीन भ्याली एकेडेमी चोरमारेका प्रिन्सिपल एवं एन पेप्सनका केन्द्रीय सदस्य श्री तुलसी तिवारी सरलाई स्टेजमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। ग्रीन भ्याली चोरमाराका प्रिन्सिपल एवं एन पेप्सनका केन्द्रीय सदस्य श्री तुलसी तिवारी सर त्यस्तै गण्डकी प्रदेश एन पेप्सन गण्डकी प्रदेश सदस्य तथा मिड पॉइंट बोर्डिंग स्कूल का प्रिंसिपल श्री कालोसुनी का प्रिंसिपल श्री चुडामणि महतो सरले पनि स्टेज में आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै एन पेप्सन का जिल्ला अध्यक्ष एवं लर बुद्धा एकेडेमी कावासोनी का प्रबंध निर्देशक श्री रमेश अधिकारी सरलाई पनि आसन ग्रहण का लागि फेरि पनि मैले पुरस्कार वितरण को कार्यक्रम अगाडि बढाउन चाहे। कक्षा दुई बाट कक्षा तीन में जाने क्रम में कक्षा एक बाट कक्षा दुई में जाने क्रम में तृतीय स्थान हासिल कर सफल श्री लीजा गुरुङ तृतीय स्थान हासिल कर सफल लीजा गुरुङ द्वितीय स्थान हासिल कर सफल नताशा गुरुङ र प्रथम स्थान हासिल कर सफल रिस्ना राणा मगर तृतीय स्थान हासिल कर सफल लीजा गुरुङ द्वितीय स्थान हासिल कर सफल नताशा गुरुङ र प्रथम स्थान हासिल कर सफल रिस्ना राणा मगरलाई मंच में आमन्त्रण गर्न चाहन्छु। कक्षा तीन बाट कक्षा चार में जाने क्रम में तृतीय स्थान हासिल कर सफल एन्जल दहतराज तृतीय स्थान एन्जल दहतराज त्यस्तै द्वितीय स्थान हासिल गर्न सफल सन्ध्या नेपाने र प्रथम स्थान हासिल गर्न सफल संगम भट्टराई तृतीय स्थानमा एन्जल दहतराज त्यस्तै द्वितीय स्थान सन्ध्या नेपाने र प्रथम स्थानमा संगम भट्टराई रहनु भएको छ कृपया मञ्चमा आइदिनु होला। त्यस्तै कक्षा चारबाट कक्षा पाँचमा जाने क्रममा प्रथम स्थान हासिल गर्न सफल सपना थाडा मगर सरी तृतीय स्थान हासिल गर्न सफल सपना थाडा मगर त्यस्तै द्वितीय स्थान हासिल गर्न सफल सक्षम श्रेष्ठ र प्रथम स्थान हासिल गर्न सफल ऋषिकेश गदाल तृतीय स्थान हासिल गर्न सफल सपना थाडा मगर त्यस्तै द्वितीय स्थान हासिल गर्न सफल सक्षम श्रेष्ठ र प्रथम स्थान हासिल गर्न सफल ऋषिकेश गदाललाई पनि मैले मञ्चमा आमन्त्रण गर्न चाहे। कार्यक्रममा तृतीय स्थान हासिल गर्न सफल सुजिता गुरुङ तृतीय स्थानका लागि सुजिता गुरुङ त्यस्तै द्वितीय स्थान हासिल गर्न सफल राशिका गुरुङ र प्रथम स्थान हासिल गर्न सफल रियाना श्रेष्ठ तृतीय स्थान सुजिता गुरुङ द्वितीय स्थान राशिका गुरुङ त्यस्तै प्रथम स्थानमा रियाना श्रेष्ठ कृपया छिटोभन्दा छिटो मञ्चमा आइदिनु होला र आसन ग्रहणकै क्रममा समाजसेवी श्री बेबु घिमिरे घिमिरेज्यूलाई पनि मञ्चमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। समाजसेवी श्री बेबु घिमिरे त्यस्तै
समाजसेवी श्री बसंतराज घिमिरेले पनि मञ्चमा आएर आसनको गर्दिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। फेरि पनि मैले पुरस्कार वितरणको क्रममा अगाडि बढाउन चाहे कक्षा छबाट कक्षा सातमा जाने क्रममा प्रथम स्थान हासिल गर्न सफल दीक्षा आचार्य सरी तृतीय स्थान हासिल गर्न सफल श्री दीक्षा आचार्य त्यस्तै द्वितीय स्थान हासिल गर्न सफल विनिता आचार्य र तृतीय स्थान हासिल गर्न सफल सन्ध्या हराल प्रथम स्थान हासिल गर्न सफल दीक्षा आचार्य द्वितीय विनिता आचार्य र प्रथम स्थान हासिल गर्न सफल सन्ध्या हराललाई मैले स्टेजमा आमन्त्रण गर्न चाहे त्यस्तै कक्षा सातबाट कक्षा आठमा जाने क्रममा तृतीय स्थान हासिल गर्न सफल श्रुति दराई त्यस्तै द्वितीय स्थान हासिल गर्न सफल प्रवृत्ति सुवेदी त्यस्तै प्रथम स्थान हासिल गर्न सफल विनिता सुनारलाई पनि मैले मञ्चमा आमन्त्रण गर्न चाहन्छु। तृतीय स्थान श्रुति दराई द्वितीय स्थान प्रवृत्ति सुवेदी त्यस्तै प्रथम स्थानमा विनिता सुनार छिटोभन्दा छिटो मञ्चमा आइदिनु होला। पुरस्कार वितरणको क्रममा कक्षा आठ बजेबाट कक्षा नौमा जाने क्रममा प्रथम स्थान तृतीय स्थान हासिल गर्न सफल प्रशान्त बस्याल त्यस्तै द्वितीय स्थान हासिल गर्न सफल प्रवीण परियार र प्रथम स्थान हासिल गर्न सफल कल्पना राणालाई पनि मैले मञ्चमा आमन्त्रण गर्न चाहन्छु। तृतीय प्रशान्त बस्याल द्वितीय स्थानका लागि प्रवीण परियार र प्रथम स्थानमा रहन सफल बहिनी कल्पना राणा त्यस्तै कक्षा नौबाट कक्षा दसमा जाने क्रममा तृतीय स्थान हासिल गर्न सफल भए योगेश सुनार द्वितीय स्थान हासिल गर्न सफल बहिनी बिनु सुनार र प्रथम स्थान हासिल गर्न सफल बहिनी स्वर्णिमा सुवेदी तृतीय स्थानमा योगेश सुनार द्वितीय स्थानमा बिनु सुनार त्यस्तै तृतीय स्थानका लागि प्रथम स्थानका लागि स्वर्णिमा सुवेदीलाई पनि मैले स्टेजमा आमन्त्रण गर्न चाहन्छु। कक्षा नौबाट दसमा जाने क्रममा तृतीय स्थानमा रहन सफल योगेश सुनार द्वितीय स्थानमा रहन सफल बिनु सुनार र प्रथम स्थानमा रहन सफल स्वर्णिमा सुवेदी र आजको यस पुरस्कार वितरणको कार्यक्रममा अबेर लेपन गराइदिनु भएकोमा हाम्रो यसै कार्यक्रमका सभापति एवं समाजसेवी श्री सुनिल खनाल सरलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस्तै पुरस्कार वितरण गरिदिनु भएकोमा ट्याप्सन गण्डकी प्रदेश सचिव एवं ब्लू स्टार बोरिङका प्रिन्सिपल श्री प्रकाश खनाल सरलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अबको बारेमा फेरि पनि हामी साङ्गीतिक कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। साङ्गीतिक कार्यक्रमलाई अगाडि बढाउने क्रममा अबको प्रस्तुति रहनेछ चट्टरुमान क्यामारुम कक्षा सातका भाइ बहिनीहरूको प्रस्तुति रहनेछ। कक्षा सातका भाइ बहिनीहरू विनिता झेडे सुजन ठाडा आयुष्मा रागस्कोटे राम सारो सरू कुमार अङ्कित छेत्री ईसा पोन अभिषेक काफले दिपा नेपाने र जेम्स श्रेष्ठ चट्टरुमान क्यामारुम बोलको गीतका लागि नृत्यमा आउँदै हुनुहुन्छ। कक्षा सातका भाइ बहिनीहरू विनिता झेडे सुजन ठाडा आयुष्मा रागस्कोटे राम सारो सरू कुमार अङ्कित छेत्री ईसा पोन अभिषेक काफले दिपा नेपाने र जेम्स श्रेष्ठ र यस पछाडिको प्रस्तुतिका लागि कल्चरल फेसन सोको प्रस्तुति रहेको छ। सम्पूर्ण शिक्षक शिक्षिका मित्रहरूलाई विद्यार्थीहरूलाई तयारी अवस्थामा राखिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। चट्टरुमान क्यामारुमको गीतमा नृत्य प्रस्तुत गर्न लागिरहनु भएको छ। आज त हामी कोपिला युकेजीका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू रहेका छन् साना बाबु नानीहरू रहेका छन् गर्नुहुनेछ अब यस पछाडिको प्रस्तुति र अहिलेको लागि चट्टरुमान क्यामारुम
क्या मालूम तिम्रो गालामा चढ़ो क्या मालूम तिम्रो गालामा विद्यार्थी भाई बहिनीहरुलाई अत्यन्त राम्रो प्रस्तुति राखेर गइसक्नु भएको छ। अबको प्रस्तुतिमा आदरणीय हाम्रा अभिभावकज्यूहरु अतिथिगणहरु हामीले अगाडि पनि युद्ध गरिसकेका थियौँ। आजको हाम्रो कार्यक्रमका आकर्षणका केन्द्रबिन्दु हामीले सधैँ टेलिभिजनको पर्दामा देखिरहने प्रसिद्ध व्यक्तित्व प्राइवेट एन्ड बोर्डिङ स्कुल्स अर्गनाइजेसन नेपाल प्याप्सनका वरिष्ठ उपाध्यक्ष एवं वरिष्ठ पत्रकार श्री राजेन्द्र पानियाज्यूलाई हामीले प्रमुख अतिथिको रूपमा निम्त्याएका छौँ र उहाँ आउने क्रम जारी नै छ। उहाँ छिट्टै नै हाम्रो कार्यक्रममा सहभागी हुनुहुनेछ र त्योभन्दा अगाडि हामीले फेरि पनि कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ र अबको पालोमा छोटो शुभकामना मन्तव्यलाई मैले अगाडि बढाउन चाहन्छु। शिक्षा प्रेमी श्री कृष्ण कुमार सिंहल गर्न चाहन्छु, शिक्षा प्रेमी श्री कृष्ण कुमार सिंहल र यस पछाडिको हाम्रो साङ्गीतिक प्रस्तुति रहनेछ। यस पछाडिको प्रस्तुतिका लागि हाम्रो साना बाबु नानीहरूको आज विश्वविद्यालयको दोस्रो वार्षिक साधारण सभा तथा अभिभावक दिवस समारोहका अध्यक्ष महोदय ममता सिंह, विशेष अतिथि, विभिन्न अतिथिगणहरू, विद्यालयका प्रिन्सिपल लगायत सम्पूर्ण शिक्षक मित्रहरू, शिक्षिका मित्रहरू, यहाँ
आफ्नो सन्ततिको भविष्यको उज्जवल भविष्यको कामना गर्न र हर्षोल्लासका साथ उपस्थित हुनुभएका सम्पूर्ण अभिभावक बुवा आमा दाजुभाइ दिदीबहिनीहरू सर्वप्रथम त शुभकामना मन्तव्य राख्ने जुन अवसर प्रदान गर्नुभएको छ त्यसको लागि आजप्रति हार्दिक आभार प्रकट गर्दै धन्यवाद प्रकटाउन चाहन्छु। अब त्यसै सँगै यो विद्यालयको यो 24 औं साधारण सभा तथा अभिभावक दिवस भव्य र सभ्य रूपले सम्पन्न होस्, उल्लासमय ढङ्गले सम्पन्न होस् भन्ने पनि शुभकामना व्यक्त गर्न चाहन्छु। त आज भन्ने कुरा त केही छैन, किनभने मञ्चमा थुप्रै अतिथिगण हुनुहुन्छ, प्रमुख अतिथिको आगमन भइसकेको छैन, उहाँ आएपछि सार गर्वित भनेहरू यहाँ पस्कुनु हुनेछ। तथापि मैले थोरै यो विद्यालयसँग भन्दा पनि सञ्चालकसँग गाँसिएका थोरै इतिहास कोट्याउने अनुमति चाहन्छु। वर्तमान यस विद्यालयका प्रिन्सिपल संस्थापक यहाँका सञ्चालक श्री दीपक नम्साल, कासोतीमा रहेको अहिले अत्यन्त सफलताका साथ अगाडि बढिरहेको विद्यालय सेन्ट जोसेफका पूर्व सञ्चालक हुनुहुन्थ्यो, अहिले पनि उहाँ सञ्चालक नै हुनुहुन्छ, र उहाँले त्यो विद्यालयको जिम्मेवारी लिनुभन्दा पूर्व एउटा नाम मात्रको पुरानो कासोतीको पुरानो विद्यालय भए तापनि त्यो अत्यन्त दयनीय अवस्थामा सञ्चालन भइरहेको थियो। जब उहाँले त्यस विद्यालयलाई आफ्नो जिम्मामा लिएर सञ्चालन गर्नुभयो, त्यो विद्यालयले अहिले गरेका शैक्षिक प्रगतिका विषयमा मैले यहाँ धेरै भनिरहनु नपर्ला जस्तो लाग्छ, किनभने यहाँहरू सबैजना सेन्ट जोसेफ विद्यालय आवासीय विद्यालय कासोतीबाट परिचित हुनुहुनेछ, हुनुभएकै छ, र यो विद्यालय पनि एक वर्ष पहिले म यहाँ उपस्थित हुने अवसर पाएको थिएँ, त्यति बेला हेरेँ र उहाँले सञ्चालनको जिम्मा लिँदै हुनुहुन्छ भन्ने जुन मैले बुझेँ थाहा पाएँ, अत्यन्त हर्ष लाग्यो र अहिले एक वर्ष आउँदा साँच्चै नै भौतिक रूपमा मात्र नभएर हरेक क्षेत्रमा, शैक्षिक क्षेत्रमा, विद्यार्थीको क्षेत्रमा, शिक्षकहरूको क्षेत्रमा आमूल परिवर्तन भएको पाएँ। यस्ता सफल व्यक्तित्व जो यहाँ सञ्चालन गर्नुभएको छ, यहाँको बिचमा आउनुभएको छ, यो भनेको यो समुदाय र समाजको लागि गौरवको विषय हो। यहाँहरूले एउटा मात्र सहयोग के गरिदिनुपर्छ भने विद्यालय सञ्चालन भइरहँदा हामीबाट कहाँ कति कमजोरी भएको छ त्यो आफूले स्वमूल्याङ्कन गरी विद्यालयमा आएर गुनासाहरू पस्कने गर्नुभयो भने अवश्य पनि विद्यालयले फड्को मार्ने काममा कमी गर्ने छैन, किनभने वर्ष दिन भित्रैमा यत्रो प्रगति भइसक्यो, तपाईँहरूको सामने छ, यसले भविष्यमा ठुलो प्रगति गर्नेछ र यो क्षेत्रको एउटा नमुना विद्यालय स्थापित हुनेछ र यहाँको यो विद्यालयको मात्रै नभए विद्यालय परिवारको नाम है यो ठाउँकै एउटा प्रख्यात विद्यालय बनेर यो ठाउँको अब नाम उज्जवल बनाउनेछ भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अन्त्यमा धेरै कुराहरू नगरिकन पुनः यो विद्यालयको उत्तरोत्तर प्रगति
र यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार। धेरै धेरै धन्यवाद शिक्षा प्रेमी शिक्षाविद कृष्ण कुमार सिद्धेलज्यूलाई। अबको प्रस्तुतिमा हाम्रा साना साना बाबु नानीहरूको एउटा प्रस्तुति रहनेछ। युकेजीका विद्यार्थी भाइ बहिनीहरू यसमा आइसक्नु भएको छ। आजका हामी कोपिला बोलको गीतमा नृत्य प्रस्तुत गर्नका लागि र अबको प्रस्तुति आजका हामी कोपिला युकेजीका विद्यार्थी भाइ बहिनीहरूबाट। आजका हामी कोपिला बोलको गीतमा नृत्य प्रस्तुति गरेर गइसक्नु भएको छ र आसन गर्ने क्रममा होम्से शिवम सिमेन्ट फ्याक्ट्रीका आईएचआर ह्युमन रिसोर्स रिप्रेजेन्टेटिभ श्री रूपक भण्डारी सरलाई मञ्चमा आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। रूपक भण्डारी होम्से सिमेन्ट फ्याक्ट्रीबाट। र अबको पालोमा हामी फेरि पनि थोरै पुरस्कार वितरणको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। हामी विद्यालयमा विद्यार्थीहरूलाई कोरा किताबी ज्ञान मात्र दिँदैनौँ। भनिन्छ हरेक बच्चा केही न केही क्यापासिटी लिएर केही न केही क्षमता लिएर जन्मिएको हुन्छ र उसँग भएको क्षमतालाई हामीले बाहिर प्रस्फुटन गराउन सक्यो भने मात्र उसलाई एउटा सफल नागरिक बनाउन सकिन्छ, ऊ सफल नागरिक बन्न सक्छ। तसर्थ हामीले यही भावनालाई आत्मसात गर्दै विद्यालयमा विविध किसिमका अतिरिक्त क्रियाकलापहरू सञ्चालन गर्दै आइरहेका छौँ। अत अहिलेका लागि यो 24 वार्षिक उत्सव एवं अभिभावक समारोहको उपलक्ष्यमा आयोजना गरिएका विविध खेलकुद तथा अन्य गतिविधिहरूमा उत्कृष्टता हासिल गर्ने विद्यार्थी भाइ बहिनीहरूको म नाम वाचन गर्न चाहन्छु। र विद्यार्थी भाइ बहिनीहरू, आज हामीले विद्यार्थी भाइ बहिनीहरूलाई पुरस्कार मेडल र सर्टिफिकेट प्रदान गर्न सक्दैनौँ। हाम्रो कार्यक्रमहरूलाई मेडल सर्टिफिकेट एवं पुरस्कारको व्यवस्था गर्नेछौँ र अहिलेका लागि मैले नाम वाचन गर्नेछु र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू अगाडि मञ्चमा आएर अबिर ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ र हासिल गर्ने विद्यार्थी भाइ बहिनीहरूलाई अबिर अर्पण गरिदिनु हुनका लागि आजका यसै कार्यक्रमका अतिथि एवं ग्रिन भ्याली बोर्डिङ स्कुल चोरमारेका प्रिन्सिपल एवं एन पेप्सनका केन्द्रीय सदस्य श्री तुलसी तिवारी सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
हामीले विद्यार्थी भाई बहिनीहरुलाई अबिर नेपालको कार्यक्रम मात्र राखेका छौँ र पुरस्कार वितरण मेडल सर्टिफिकेट र पुरस्कार वितरण हामीले पछि शुक्रबारको दिन गर्ने कार्यक्रम गर्नेछौँ र अहिलेका लागि म नाम वाचन गर्न गइरहेको छु। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू कति पनि ढिला नगरिकन मञ्चमा आएर अबिर ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। चौबिसौँ वार्षिकोत्सवको समारोहको अवसरमा हामीले विविध कार्यक्रमहरू सञ्चालन गरेका थियौँ। इसापुर कक्षा सात र सुजन थापा कक्षा आठ कति पनि ढिला नगरिकन स्टेजमा आइदिनु होला अबिर ग्रहण गर्नका लागि। त्यस्तै द्वितीय स्थान हासिल गर्न सफल रेड हाउस बीका विद्यार्थी भाइ बहिनीहरू तुफान दरलाली कक्षा दस, विनिता सुनार कक्षा आठ र प्रशान्त छेत्री कक्षा आठ। त्यस्तै प्रथम स्थान हासिल गर्न सफल बिनु सुनार कक्षा दस, राशिका गुरुङ कक्षा छ र जेम्स श्री मगर कक्षा सात। हाउस वाइज क्विज कम्पिटिसनका लागि विद्यार्थी भाइ बहिनीहरू आज हामीले अबिर अर्पणको कार्यक्रम मात्रै राखेका छौँ। तपाईँहरूको लागि पुरस्कार मेडल र सर्टिफिकेट हामीले शुक्रबार पुरस्कार वितरणको कार्यक्रममा तपाईँहरूलाई प्रदान गर्नेछौँ। र त्यस्तै चौबिसौँ वार्षिक सभा एवं अभिभावक समारोहको अवसरमा आयोजित चेस प्रतियोगितामा कक्षा छ र सात कक्षाका विद्यार्थीहरू बिचमा भएको चेस कम्पिटिसनमा तृतीय स्थान हासिल गर्ने अङ्कित छेत्री कक्षा सात, त्यस्तै द्वितीय स्थान हासिल गर्ने सुजन पौडेल कक्षा छ र प्रथम स्थान हासिल गर्ने अभिषेक काफ्ले कक्षा सात। तृतीय स्थान अङ्कित छेत्री कक्षा सात, द्वितीय स्थान सुजन पौडेल कक्षा छ र प्रथम स्थान अभिषेक काफ्ले कक्षा सात। कृपया छिटोभन्दा छिटो मञ्चमा आइदिनु होला। त्यस्तै कक्षा आठ नौ र दसको चेस प्रतियोगितामा तृतीय स्थान हासिल गर्ने तुफान दरलामी कक्षा दस, द्वितीय स्थान हासिल गर्ने विवेक राक्षे मगर कक्षा दस, त्यस्तै प्रथम स्थान हासिल गर्ने योगेश सुनार कक्षा दस मञ्चमा आइदिनु होला। त्यस्तै हामीले साना साना बाबु नानीहरूको नर्सरी कक्षामा पढ्ने बाबु नानीहरूको हट पोट्याटो अर्थात् तातो आलु प्रतियोगिता गरेका थियौँ, जसमा तृतीय स्थान हासिल गर्ने हिमेश राई र रोजु बिग, त्यस्तै द्वितीय स्थान हासिल गर्ने सुप्रिम थापा र प्रथम स्थान हासिल गर्न सफल रिदम श्रेष्ठ। तृतीय स्थानमा हिमेश राई रोजु बिग, द्वितीय स्थानमा सुप्रिम थापा र तृतीय स्थानमा रिदम श्रेष्ठ। त्यस्तै गरेर इङ्ग्लिस ह्यान्ड राइटिङ कम्पिटिसन हामीले आयोजना गरेका थियौँ। अङ्ग्रेजी भाषाको ह्यान्ड राइटिङ कम्पिटिसन रहेको थियो क्लास वाइज रूपमा, जसमा एलकेजीबाट प्रथम स्थान हासिल गर्न सफल प्रतीक काफ्ले, द्वितीय स्थान हासिल गर्न सफल धनमाया बङ्गेने र तृतीय स्थान हासिल गर्न सफल विवेक गाहा एलकेजीबाट। त्यस्तै युकेजी कक्षाबाट प्रथम स्थान हासिल गर्न सफल प्रियन्सु थापा, द्वितीय स्थान हासिल गर्न सफल असीम रुचाल र तृतीय स्थान हासिल गर्न सफल रेक बिक। र त्यस्तै तिलक पङ्गेने कक्षा एकबाट प्रथम स्थान हासिल गर्न सफल हरिश सुवेदी, द्वितीय स्थान हासिल गर्न सफल युबी पोन, तृतीय स्थान हासिल गर्न सफल आयुष बोहरा। कृपया अभिभावक महोदय, यदि विद्यार्थी बाबु नानीहरूसँग अभिभावक हुनुहुन्छ भने हजुरहरू पनि बाबु नानीसँग स्टेजमा आइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कक्षा दुईबाट ह्यान्डराइटिङ इङ्ग्लिस ह्यान्डराइटिङ कम्पिटिसनमा प्रथम हुन सफल शिवानी अधिकारी, त्यस्तै द्वितीय हुन सफल शिखा तामाङ र तृतीय हुन सफल परिधि पुरे र दिया नेउपाने कक्षा दुईबाट। त्यस्तै कक्षा तिनबाट इङ्ग्लिस ह्यान्डराइटिङ कम्पिटिसनमा प्रथम हुन सफल एन्जिला जेनी मगर, द्वितीय स्थान हासिल गर्न सफल नतासा गुरुङ र तृतीय स्थान हासिल गर्न सफल एन्जल खड्का। त्यस्तै कक्षा चारबाट प्रथम स्थान हासिल गर्न सफल सन्ध्या नेउपाने, द्वितीय स्थान हासिल गर्न सफल रोशनी कुमार र तृतीय स्थान हासिल गर्न सफल हार्दिक तामाङ। त्यस्तै कक्षा पाँचबाट इङ्ग्लिस ह्यान्डराइटिङ कम्पिटिसनमा प्रथम हुन सफल रोजिना गुरुङ, द्वितीय हुन सफल सुरज कन्डेल र तृतीय स्थान हासिल गर्न सफल सपना थाडा मगर थाडा र सिमरन खनाल कक्षा पाँचबाट। त्यस्तै हामीले नेपाली ह्यान्डराइटिङ कम्पिटिसन पनि आयोजना गरेका थियौँ। नेपाली ह्यान्डराइटिङ कम्पिटिसनमा कक्षा एकबाट प्रथम हुन सफल आरोही सुवेदी, द्वितीय हुन सफल अनिश सुवेदी र तृतीय हुन सफल सोनिका सुवेदी र सञ्जील रुचाल। आरोही सुवेदी, अनिश सुवेदी, सोनिका सुवेदी र सञ्जील रुचाल
कक्षा दुई बाट प्रथम स्थान हासिल गर्न सफल शिखा तामाङ, द्वितीय स्थान हासिल गर्न सफल दिया नेपाने, त्यस्तै तृतीय स्थान हासिल गर्न सफल शिवानी अधिकारी र दिवस चौधरी। कक्षा तिनबाट प्रथम स्थान हासिल गर्न सफल एन्जिला झडी मगर, द्वितीय स्थान हासिल गर्न सफल स्मृति थापा, त्यस्तै तृतीय स्थान हासिल गर्न सफल रेशमा राणा र युना आले। कक्षा चारबाट प्रथम स्थान हासिल गर्न सफल तरुण थाडा, द्वितीय स्थान हासिल गर्न सफल आवाज पोन र क्रिस परियार, त्यस्तै तृतीय स्थान हासिल गर्न सफल सन्ध्या नेउपाने। त्यस्तै द्वितीय स्थानमा क्रिस परियार पनि रहनु भएको छ भने तृतीय स्थानका लागि भविन पाइजा रहनु भएको छ। त्यस्तै कक्षा पाँचबाट प्रथम स्थान हासिल गर्न सफल प्रिन्स पोन रहनु भएको छ, त्यस्तै द्वितीय स्थान हासिल गर्न सफल स्मृति दरलामी मगर र तृतीय स्थान हासिल गर्न सफल रोजिना गुरुङ र सन्ध्या परिया। अभिर अर्पणको कार्यक्रमलाई अगाडि बढाउने इङ्ग्लिस ह्यान्डराइटिङ कम्पिटिसन कक्षा छदेखि कक्षा दससम्मको इङ्ग्लिस ह्यान्डराइटिङ कम्पिटिसनमा कक्षा छबाट प्रथम हुन सफल अर्चना परिया, त्यस्तै द्वितीय हुन सफल राशिका गुरुङ र तृतीय स्थान हासिल गर्न सफल सुजिता गुरुङलाई पनि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यस्तै कक्षा सातबाट प्रथम स्थान हासिल गर्न सफल आयुष्मा राजकोटे, द्वितीय स्थान हासिल गर्न सफल ईसापुर मगर, तृतीय स्थान हासिल गर्न सफल सुनिता बाह्रघरे मगर। त्यस्तै कक्षा आठबाट प्रथम स्थान हासिल गर्न सफल विनिता सुनार, द्वितीय स्थान हासिल गर्न सफल प्रशान्त छेत्री र तृतीय स्थान हासिल गर्न सफल श्रुति दराई। कक्षा आठ इङ्ग्लिस ह्यान्डराइटिङ कम्पिटिसनमा प्रथम हुन सफल पिपासा तामाङ, त्यस्तै द्वितीय स्थान हासिल गर्न सफल कल्पना राणा र तृतीय स्थान हासिल गर्न सफल प्रशान्त बस्याल। त्यस्तै कक्षा दसबाट इङ्ग्लिस ह्यान्डराइटिङ कम्पिटिसनमा प्रथम हुन सफल बिनु सुनार, द्वितीय हुन सफल सुमिरन खनाल र तृतीय हुन सफल भावना पाइजा कक्षा दसबाट। र सम्पूर्ण अभिभावकजीहरू, यति बेला हामीसँग एउटा ब्याग आइपुगेको छ, त्यो ब्याग जसको भए पनि कृपया मञ्चमा आएर सम्पर्क गरिदिनु होला। व्यवहारिसी अवस्थामा पछाडि हामीले ब्याग भेटाएका छौँ, ब्याग सुरक्षित रूपमा स्टेजमा छ, तपाईँहरू यदि तपाईँको भने अगाडि आएर लिन सक्नुहुन्छ। अबेर अर्पण गरिदिनु भएकोमा प्याप्सन जिल्ला सरी एन प्याप्सन जिल्ला एन प्याप्सन जिल्ला अध्यक्ष एवं लर्नबुक एकाडेमीका म्यानेजिङ डिरेक्टर श्री रमेश अधिकारी सरलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र पुरस्कार वितरणको कार्यक्रममा फेरि पनि हामीले अगाडि बढ्नेछौँ। र यति बेला साङ्गीतिक प्रस्तुति रहेको छ, यति बेला कक्षा छका विद्यार्थीहरू हामीसँग हुनुहुन्छ, नाचिदेऊ फनाकै घुमेर बोलको गीतमा नृत्य प्रस्तुत गर्नका लागि कक्षा छका विद्यार्थी भाइ बहिनीहरू सरिता मगर कक्षा सात, रसिका गुरुङ, सुजिता गुरुङ, अनुष्का गुरुङ, आयुषा सारू मगर रहनुभएको छ। नाचिदेऊ फनाकै घुमेर कक्षा सातका विद्यार्थी भाइ बहिनीहरूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। छिटोभन्दा छिटो कति पनि ढिला नगरिन विद्यार्थी भाइ बहिनीहरू आउनु भएको सम्पूर्ण अतिथिज्यूहरू र यो विद्यालयका शिक्षक शिक्षिका सबैमा मेरो तर्फबाट र मेरो महिला सङ्घको तर्फबाट सबैलाई नमस्कार जोरले र यहाँहरूलाई एकदम धन्यवाद पनि दिन चाहन्छु, किनकि मगर महिला सङ्घलाई पनि सम्झेर निमन्त्रण दिनुभएकोमा फेरि पनि यहाँहरूलाई झोरले, जुन आज एकदम खुसी लाग्छ किनकि हाम्रो प्रिन्सिपलजीले कौसती बजारमा उज्यालो पारेर फेरि यो दुम्कीवासमा उज्यालो पार्ने हेतुले दुम्कीवास पहिला टेकेर यहाँ दियो बत्ती बाल्नु भएको छ र यो दियो बत्तीमा सबैले तेल थपिदिनुपर्छ, यो दियोलाई उज्यालो पार्नुपर्छ र सबैको
मन ध्यान ये शिक्षा में जाओस् किनकि शिक्षा बिनु हामी अन्धकार हुन्छम। त्यसैले यो दियोमा सबैले तेल थपिदिनु हुन्छ भन्ने सबैमा आशा छ। र यस्तै गरी भविष्यमा यो भन्दा एकदम भव्य सभ्य भोस र आज यो छोटो समयमा पनि एकदम जमघट भएको देख्दाखेरि यो लकडाउनको बेलामा पनि सरले धेरै संघर्ष गरेर यसरी धेरै जमर्का भएको देख्दाखेरि एकदम खुसी लागेको छ भन्दै म धेरै बोल्दैनम र प्रगति हुँदै जाउस् भन्दै एकदम यो मेरो धेरै म महिलाहरूको सबैको तर्फबाट धेरै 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 शुभकामना दिँदै बिदा हुन्छु। हस्त धन्यवाद। पनि साङ्गीतिक एवं सांस्कृतिक प्रस्तुतिलाई अगाडि बढाउन चाहन्छौँ। अबको पालोमा कक्षा छका बहिनीहरूको भाइ बहिनीहरूको प्रस्तुति बहिनीहरूलाई नाचिदेऊ फडाकै घुमेर बोल्नु गीतमा आफ्नो नृत्य प्रस्तुत गरिरहेका छन्।
ये बेला फिर मैं पुरस्कार वितरण को कार्यक्रम अगड़ी बढ़ा चाहूँ पुरस्कार वितरण को कार्यक्रम अगड़ी बढ़ाने भाग अगड़ी आसन दौर को क्रम अगड़ी जोड़ना चाहे अरुण खोला बोरिंग स्कूल का प्रिंसिपल एवं मध्य बिंदु पैप्सन अध्यक्ष श्री बिंदु कुमार श्रेष्ठजी मंच में आएर आसन ग्रहण आसन ग्रहण कर दिन का हार्दिक अनुरोध करना चाहिए। त्यस्तै गंडकी पैप्सन केन्द्रीय सदस्य एवं विश्वज्योति बोरिंग स्कूल का गंडकी प्रदेश पैप्सन केन्द्रीय सदस्य एवं विश्वज्योति बोरिंग स्कूल प्रगति नगर का प्रिंसिपल श्री प्रदीप वस्तुराजी मंच में आएर आसन ग्रहण कर दिन का हार्दिक अनुरोध करना चाहिए। आइतबार बिहान कक्षा एलकेजी का विद्यार्थी भाई बहनी को प्रस्तुति रहने के समय पछाड़ी तर ये बेला यह समय में मैं पुरस्कार वितरण को कार्यक्रम अगर बढ़ा चाहूँ। कृपया शिक्षक शिक्षिक मित्र साना साना भाई बहनी एलकेजी का बाबू नानी आइतबार बिहान बोल को गीत का सांस्कृतिक कार्यक्रम का तैयारी अवस्था में राखी का हार्दिक अनुरोध करते मैं मंच में आसन ग्रहण करने का हार्दिक अनुरोध करना चाहे सन्तोष मजाकटी बोर्डिंग स्कूल का प्रिंसिपल श्री बिंदु श्रेष्ठ सर म हार्दिक अनुरोध करना चाहूँ। विद्यार्थी भाई बहनी छिटो भाग छिटो मंच में आईदी होगा। नेपाली हैंडराइटिंग कंपिटिशन कक्षा छदि दस समय को हमने संचालन करा थी जिसमें कक्षा छदि कक्षा दस समय को नेपाली हैंडराइटिंग में कक्षा छ प्रथम होना सफल सुजिता गुरुंग कक्षा छ राशिका गुरुंग अर्चना परियार कक्षा छ का विद्यार्थी भाई बहनी प्रथम सुजिता गुरुंग द्वितीय राशिका गुरुंग तृतीय राशिका सरी अर्चना परियार तस्ते कक्षा सात को नेपाली हैंडराइटिंग कंपिटिशन में प्रथम होना सफल विनीता जेणी मगर तस्ते द्वितीय होना द्वितीय स्थान हासिल कर सफल ईशा पूर्ण मगर तृतीय स्थान हासिल कर सफल संदीप पूर्ण मगर तस्ते कक्षा आठ को नेपाली हैंडराइटिंग कंपिटिशन में प्रथम होना सफल सुजन थापा द्वितीय होना सफल विनीता सुनार र प्रशांत छेत्री तृतीय स्थान हासिल कर सफल श्रुति धराय तस्ते कक्षा नौ को नेपाली हैंडराइटिंग कंपिटिशन में प्रथम होना सफल विकासा तामाङ त्यस्तै द्वितीय हुन सफल कल्पना राणा र तृतीय स्थान हासिल गर्न सफल परिसा गुरुङ त्यस्तै कक्षा दस को नेपाली ह्यान्डराइटिङ कम्पिटिसनमा प्रथम हुन सफल मोनिका विक्र कक्षा दस त्यस्तै विनोद सुनार र द्वितीय र तृतीय हुन सफल भावना पाइजा पाइजा त्यस्तै हामीले कक्षा पांच र छ सात र आठ र कक्षा नौ र दस गरेर लेभल वाइज म्याथ रेस अर्थात हिसाब दौड़ प्रतियोगिता सञ्चालन गरेका थियौं जसमा कक्षा पांच र छ को म्याथ रेस अर्थात हिसाब दौड़मा प्रथम हुन सफल रियाना श्रेष्ठ कक्षा छ द्वितीय हुन सफल आशिष श्रेष्ठ कक्षा छ त्यस्तै तृतीय हुन सफल काव्य पौडेल कक्षा पांच कृपया छिटो भन्दा छिटो मंच में आइदिनु होला। त्यस्तै कक्षा सात र आठ को म्याथ रेस में प्रथम होना सफल नवीन श्रेष्ठ कक्षा सात सूरज काप्ले कक्षा आठ र अंकित छेत्री कक्षा सात त्यस्तै कक्षा नौ र दस को म्याथ रेस अर्थात हिसाब दौड़ में प्रथम होना सफल स्वर्णिमा सुवेदी कक्षा दस द्वितीय होना सफल प्रशांत बस्याल कक्षा नौ र तृतीय होना सफल सुमिरन खनाल कक्षा दस त्यस्तै हामीले कक्षा पांच छ सात आठ र नौ दस गरेर लेभल वाइज स्पीच कम्पिटिशन अर्थात वक्तृत्व कला प्रतियोगिता सञ्चालन गरेका थियौं जसमा कक्षा पांच र छ बाट प्रथम हुन सफल राशिका गुरुङ कक्षा छ द्वितीय हुन सफल अर्चना परियार कक्षा छ तृतीय हुन सफल विपिन पुरी कक्षा छ त्यस्तै कक्षा सात र आठ का विद्यार्थी भाई बहनीहरुमध्ये प्रथम हुन सफल सूरज कापले कक्षा आठ द्वितीय हुन सफल विनीता